ही मस्ट बी द जिनियस के किनभने तपाईको एटलिस्ट यति पनि गर्न सक्ने यसकामा त्यो एउटा माइन्ड त थियो नि। यसलाई यदि उसले सही पोजिटिभमा यदि गरेको भए सायद रिजल्ट उसको र देशको लागि पनि धेरै राम्रो हुन्थ्यो कि। आफूलाई दुखी नराख्नुहोस् र अरूलाई पनि दुख नदिनुहोस् र आफ्नो माइन्ड र हार्टलाई हमेशा खुसी राख्नुहोस् र अरूले पनि तपाईसँग खुसी होस् त्यस्तो काम गरौँ। दुख दिने काम बिल्कुलै नगरौँ। आधी घन्टा 1 घन्टा भित्रै पुरा बुक कसरी सकाउँछ यो त मलाई पनि थाहा छैन है। फेरि त्यो सिस्टम आफूभित्र इन्स्टल गर्नलाई उतार्नलाई त्यो वर्षौं लाग्छ के। इट्स द नट द म्याटर अफ 1 डे 1 नाइट और 1 मन्थ। संसारको कुनै पनि चिज यदि तपाईँ याद गर्न चाहनुहुन्छ त्यो 2-3 वटा चिज फर्ममा मात्रै हुन्छ, या त नम्बरको फर्ममा, या त शब्दको फर्ममा, या त कहिलेकाहीँ पिक्चरको फर्ममा। जेका माया र रिस्पेक्टले मिल्छ नि त्यो कहिले तपाईको धाकले रुवाबले डरले कहिले त सल्भ गर्दैन। जुन चिजमा हाम्रो कन्ट्रोलै छैन, जुन चिजमा हामी बदलाव ल्याउनै सक्दैनौँ त्यसमा हामी ओभर थिङ्किङ गर्छौँ, ओभर हेडेक गर्छौँ र हामी त्यसको रिफ्लेक्सनमा आफै दुखी भइरहेको हुन्छ। साइडमा तपाईँको नाम आएन, सर्टिफिकेट आएर फेरि मेरो रेकर्ड टुट्यो कसरी एउटा कुरा। फेरि त्यो भाइलाई यो राम्ररी थाहा थियो कि नवल पजियार इज अ प्योर नेपाली, वर्षौं टेलिफिल्ममा भएको कारणले राम्रै छ। अब उहाँले यसो किन गरिदिनु भयो? हामी आफ्नो कामदेखि मतलब राखौँ के। जसको जस्तो कर्म हुन्छ नि उसले त्यस्तो भोग्नै पर्छ। जादु पनि होइन, यो कुनै म्याजिक पनि होइन, इट इज अ साइन्स। यो टेक्निक हो, यो टुल हो। म नेपाली हुँ र आई फिल प्राउड टु बी ए नेपाली। र यति मलाई थाहा छ तिमीले देश दुनियाँ जुन ट्रेनिङको कारण मैले जहाँ गएको छु यति पक्का फिल छ मलाई कि नेपाल जस्तो देश अहिले मैले कतै पाएको छैन कि। वर्ल्डमा भएको 750 करोड मान्छेमा आफूलाई एउटा छुट्टै अलग राख्ने जुन प्रयत्न गर्नुहुन्छ त नेचुरली चाहिँ प्रयत्न त्यति सजिलो त हुँदैन। यदि मान्छेले डेडिकेसनको साथ र सही स्ट्र्याटेजीको साथ र सही एफर्टको साथ गर्यो भने जे पनि पोसिबल हुँदो रहेछ। Is it a divine power? No, because irrelevant to life. No, this word is very common nowadays in a market, okay, like a divine power. But I tell you, there will be something. But I do believe, with the technique and strategy, and naturally there is a blessings of our parents and the supreme power. कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, लोभ्याउने पासो थाप्यो मायाको। आदरणीय दर्शकवृन्द नमस्कार। PNBखबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग विशेष अतिथि हुनुहुन्छ। विशेष गरी गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा आफ्नो नाम लेखाउन सफल नेपाली नवल पजियारजी हाम्रो साथमा हुनुहुन्छ। उहाँले 54 वटा अब्जेक्ट सिक्वेन्स मेमोराइज गरेर 1 मिनेटमा 54 वटा अब्जेक्ट सिक्वेन्स मेमोराइज गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाउने नेपाली हुनुहुन्छ। उहाँ स्वागत गर्न चाहन्छु PNBखबर.com। थ्याङ्क यू युवराजी र तपाईँ सबैजनाले मेरो नमस्कार। आराम हुनुहुन्छ? फर्स्ट क्लास। एज आई सेड होइन, गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा 54 वटा अब्जेक्ट सिक्वेन्स यहाँले मेमोराइज गरेर चाहिँ आफ्नो नाम लेखाउन सफल हुनुभयो भारतको हैदराबादमा भएको कम्पिटिसनमा। 19 डिसेम्बर 2020 मा। त्यो पनि भर्खरै मात्रै। भर्खरै 6-7 महिना। 6-7 महिना भयो है। कतिको गाह्रो हुँदो रहेछ सर यो अब्जेक्ट मेमोराइज गर्नको लागि? यो नेचुरल कुरो हो, ओके। तर चूँकि हमेसा पोजिटिभ बोल्ने भएको कारणले गाह्रो त थियो तर पोसिबिलिटी पनि धेरै रहेछ। र गाह्रो यो सेन्समा कि तपाईँले वर्ल्डमा भएको 750 करोड मान्छेमा तपाईँ आफूलाई एउटा छुट्टै एउटा अलग राख्ने जुन प्रयत्न गर्नुहुन्छ त नेचुरली चाहिँ प्रयत्न त्यति सजिलो त हुँदैन। तर यो पनि एउटा सही हो कि यदि मान्छेले डेडिकेसनको साथ र सही स्ट्र्याटेजीको साथ र सही एफर्टको साथ गर्यो भने जे पनि पोसिबल हुँदो रहेछ। इज इट अ डिभाइन पावर? मैले यो because irrelevant to life. No, this word is very common nowadays in a market, okay, like a divine power. But I tell you, there will be something. But I do believe, with the technique and strategy, and naturally there is a blessings of our parents and the supreme power. So you can say like some blessings are there, yeah. Blessings हुन सक्छ तर एक्चुअली डिभाइन पावरकै थ्रु मात्रै त होइन नि यो मेमोराइज टेक्निक। नो मलाई मेरो केसमा त्यस्तो छैन। अरूको केसको मलाई थाहा भएन तर मेरो केसमा त्यो छैन। यति मलाई भरोसा र विश्वास बचपनदेखि के छ भने हामी जति ट्यालेन्ट छौँ, राइट, र जतिसुकै किन टेक्निक किन नजानुहोस्, तर यदि हाम्रो ठुलाबडाको र युनिभर्सको यदि ब्लेसिङ हामी माथि हुँदैन भने हामी सायद त्यति राम्रो रिजल्टमा ल्याउन सक्दैनौँ, त्यति राम्रो पर्फर्मेन्स गर्न सक्दैनौँ। तर यो पनि सत्य हो कि पर्फर्मेन्समा कहीँ तलमाथि कम भए पनि तर प्यारेन्ट्सको ब्लेसिङ, जनताको माया ब्लेसिङ्स र भगवानको कृपा यदि छ भने नि त एफर्टमा तलमाथि भए पनि त्यसमा तथास्तु लागिहाल्छन् र रिजल्ट तपाईँको लाभदायक राम्रो भइहाल्छ। एनी सोर्ट्स अफ फर्मुला?
एज फर टेक्निक्स यस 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 टेक्निक चाहिँ हुन्छ टेक्निक्स फर्मुला हुँदैन यस फर्मुला भने जसलाई तपाईँ फर्मुला भने त्यसलाई म टेक्निक भन्छु सी लाइफमा एउटा के बुझिराख्नु छ नि युवराज होइन फर्मुला त एउटा स्पेसिफिक रुलमा हुन्छ जसलाई चाहिँ हामी सोर्ट आउट गर्छौँ होइन Okay. जस्तै A+B² Yes, इक्वल टु that you are talking about the mathematics, yes. टेक्निकली त्यसको Okay. एउटा रुल हुन्छ होइन Yes. त्यस्तो खालको रुल हुन्छ कि जस्ट एउटा सिम्पल टेक्निक मात्रै हुन्छ मेमोराइज गर्ने सिम्पलमा भनिदियो जुन अस्तिदेखि यो कुरा धेरैपटक रिपिट पनि गर्दै आएको छु होइन यसको रेलेभेन्ट क्वेसनहरू अरू पनि छ पर्फेक्ट युवराजीलाई के म भनिदियो भने हाम्रो ब्रेन छ नि ह्युमन माइन्ड ओके ब्रेन र माइन्ड अलग अलग कुरो हो पहिलो कुरो अब दर्शकको क्वेसन आउँदा के छ अलग कुरो त मैं भनिदिउँ ब्रेन भनेको के हो हाम्रो फिजिकल पार्ट अफ द बडी जस्तो हाम्रो आँखा हुनु हाम्रो कान हुनु हाम्रो हात हुनु हाम्रो खुट्टा हुनु त्यस्तै कि एउटा ब्रेन भएको फिजिकल पार्ट तर माइन्ड भनेको फङ्सनल पार्ट हो ओके लाइक सिम्पलमा भन्नु पर्दाखेरि हार्डवेयर सफ्टवेयर हामी जुन भन्छौँ नि त ब्रेन भयो हार्डवेयर माइन्ड भयो सफ्टवेयर र एउटा कुरा के यो याद राख्नुहोस् भने यो माइन्डको पनि एउटा ल्याङ्ग्वेज हुँदो रहेछ बुझ्नुभयो नि र जो व्यक्तिले यो ल्याङ्ग्वेजलाई बुझ्न सक्यो सिक्न सक्यो त्यसलाई थिङ्क सजिलो हुन्छ र सिम्पलमा भनिदिउँ तपाईँले संसारको कुनै पनि चिज यदि तपाईँ याद गर्न चाहनुहुन्छ त्यो 2-3वटा चिज फर्ममा मात्रै हुन्छ या त नम्बरको फर्ममा या त शब्दको फर्ममा या त कहिलेकाहीँ पिक्चरको फर्ममा यो यतिपछि सायद अरू केही हुन्छ त्यो जस्तो मलाई लागेको छैन राइट सो ब्रेनको तपाईँलाई यो थाहा पाउनु पऱ्यो कि नम्बर हुँदा कसरी ब्रेनले काम गर्नुपर्छ अब्जेक्ट हुँदा कसरी गर्नुपर्छ प्लस कुनै पिक्चर हुँदा कसरी गर्नुपर्छ यदि यो प्याटर्न यदि यो सिस्टम तपाईँको माइन्डलाई थाहा छ भने थिङ्स बिकम्स इजी सर मैले यो अघिल्लो दुईवटा प्रश्न के कारणले पनि सोधेँ भने यति बेला नेल्सन डेलिसले एकजना नेपाली मेमोरी किङ स्वघोषित मेमोरी किङको डेमो लिइसके पश्चात उहाँसँग अन्तर्वार्ता गरिसके पश्चात चाहिँ यो वर्ल्ड वाइज एउटा सनसनीपूर्ण विषय भएको छ स्क्यान्डल बनेको छ होइन त्यो हिसाबले पनि मैले यो प्रश्न के सोधेँ भने जसरी त्यहाँ एकजना मानिसले दाबी गर्दै आउनुभएको थियो हुन त पछि गएर उहाँ स्क्याममा परिवर्तन हुनुभयो स्क्याम किङको रूपमा पनि उहाँ चिनिनु भयो अनि त्यस्तो खालको कुनै टेक्निक हुन्छ जसले गर्दाखेरि हामीले 10 मिनट्स या 30 मिनट्समा होल बुक रिड गर्न सकौँ मेमोराइज गर्न सकौँ अझ त्योभन्दा बेसी चाहिँ त्यसलाई रिराइट गर्न सकौँ पहिलो कुरो त युवराजी बुकलाई मेमोराइज गर्न सकिन्छ प्याराग्राफ मेमोराइज गर्न सकिन्छ तर यो आधी घन्टा 1 घन्टा भित्रै पुरा बुक कसरी सकाउँछ यो त मलाई पनि थाहा छैन है फेरि ओके र कहीँ यस्तो वर्कसप भयो ट्रेनिङ भयो भने मलाई पनि खबर गर्नु होला म पनि त्यहाँ सिक्नको लागि जान्छु ओके तर एज पर माई नलेज कन्सर्न आई डोन्ट थिङ्क सो इट्स अ पोसिबल त्यो जुन हिसाबले डेमोन्स्ट्रेसन गरिएको थियो केही युट्युब च्यानलहरूमा केही रेपुटेड मिडियाहरूमा त्यो किसिमको डेमोन्स्ट्रेसन चाहिँ पोसिबल छैन सायद मलाई लाग्छ सी एउटा कुरा पोसिबलै छैन म भन्दिनँ किन म बार एउटै कुरो भन्छु जो चिज मलाई बुझ्नमा आएन त्यो हुँदै हुँदैन त्यो मैले भन्नु पनि मिलेन कि तर चूँकि यति वर्षौँदेखि देश विदेशमा यत्रो ट्रेनिङ प्रोग्राम कन्डक्ट गरेका छु ब्रेनको फङ्सन आफूले सिकेर दुनियाँलाई सिकाउँदै आएको छु त्योको आधारमा अहिलेसम्मको अनुभवको आधारमा सायद इट्स डिफिकल्ट ती कुराहरू अथवा भनौँ स्पेसली त्यो डेमोन्स्ट्रेसनहरू बाहिर आइसके पश्चात चाहिँ फोटो रिडिङ टेक्निकको पनि कुरा बाहिर आयो अघिल्लो कुरा चाहिँ डिभाइन पावरको कुरा थियो त्यो पछाडि फर्मुलाको कुरा भयो होइन र फोटो रिडिङ टेक्निकको पनि कुरा आयो त्यो फोटो रिडिङ टेक्निक चाहिँ फोटोग्राफिक मेमोरी हुन्छ यो कुरा बुझ्नुहोस् हजुर ओके तपाईँको एउटा क्वान्टम लर्निङ सिस्टम पनि हुन्छ ओके तर त्यो सिस्टम आफूभित्र इन्स्टल गर्नलाई उतार्नलाई त्यो वर्षौँ लाग्छ के इट्स द नट द म्याटर अफ 1 डे 1 नाइट अर 1 मन्थ 1 महिनामा पनि हुँदैन त्यो टाइम लाग्छ पोसिबिलिटी छ विश्वको तपाईँको धेरै मान्छेले यस्तो गर्नु पनि भएको छ ओके र टाइम लाग्छ द्याट्स इट भनेपछि जसरी केही व्यक्तिहरूले दाबी गरेका छन् कि हामी धेरै मानिसहरूलाई यो सिकाउन सक्छौँ यो टेक्निक सिकाउन सक्छौँ 3 करोड नेपालीलाई शिक्षित बनाउन सक्छौँ भन्ने कुरा चाहिँ त्यो पहिला एउटा कुरा यो सबैले सुन्दै जान्दै आइराख्नु भएको छ होइन हजुर भन्दै पनि म आइरहेको छु कहिलेकाहीँ कोही सोद्धाखेरि हुएभर दे आर सिम्पल कुरो हो जब तपाईँ आफै टन्न खानु भएको अरूलाई खुवाउनै सक्नुहुन्न राइट जब तपाईँ अरूलाई शिक्षित गरेर चाहिँ तपाईँ आफै कति शिक्षित हो यो सिम्पल क्वेसन हो र जोसँग तपाईँ सिक्न गइराख्नु भयो जसको हिस्ट्री के हो यदि जनताले तपाईँले कन्सियसनेस बढाउनु भयो भने नि त सायद मिसअन्डरस्ट्यान्डिङ कति हुँदैन र तपाईँलाई दुःखी हुनु पनि पर्दैन ओके सो द्याट्स इट
तपाईँ नेपाली नागरिक भएर गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा आफ्नो नाम लेखाउनु भयो होइन, त्यो पनि लङ्गेस्ट सिक्वेन्स अफ अब्जेक्ट्स मेमोराइजमा। यस यस। तर तपाईँको त्यति चर्चा भएन के। ओके। तर केही स्वघोषित मेमोरी किङहरूको चाहिँ फेरि बेसी चर्चा भयो क्या। किन होला जस्तो लाग्छ? एउटा यो जसरी एउटा विभेदको वातावरण पनि छ नि विशेष गरी काठमाडौँमा, त्यो पनि एउटा फ्याक्टर हो जस्तो लाग्छ कि अर देयर इज समथिङ एल्स? नो, आई टेल यु युवराजी कि इन माई केस पर्सनली आई डु बिलिभ इन रिजल्ट। ओके। र मैले यो रेकर्ड राखिसके पश्चात पनि रेकर्ड पनि किन राख्यो भने यो लास्ट इयर पनि पछिल्लो चरणमा व्यक्तिहरूले धेरै जस्तो तपाईँले भन्नुभयो नि रेकर्डिङ हुँदाखेरि आफूलाई मेमोरी किङ या कोही नहुँदा पनि अफवाहहरू भ्रमहरू फैलाउने धेरै कामहरू भयो कि। सो त्यो भ्रमलाई चिर्नको लागि पनि र वर्षौँदेखि यो फिल्डमा म भएको कारणले यो मेरो एउटा सोसियल र प्रोफेसनल रिस्पोन्सिबिलिटी थियो कि दुनियाँको माझमा पुर्याउँ। ओके। अब मैले रेकर्ड राखि पनि सकेको छु, राइट? तपाईँले नै भन्नुभयो कि सर तपाईँको मैले गिनिजको साइटमा चेक गर्दाखेरि नाम तपाईँकै छ, अरू कसैको हेरेको पनि छैन। सर्टिफिकेट पनि नवल पजियारकै हातमा छ, राइट? अब यति हुँदा हुँदा जान्दा जान्दा पनि यदि तपाईँ अरूले ठान्नुहुन्छ त्यसमा म आई कान्ट डु एनिथिङ। नो। तर नेपाली जनतालाई चाहिँ के हुँदो रहेछ भने जसले बढी गफ दिन्छ नि, अब त्यो गफलाई पत्याएर राष्ट्रिय मिडियामा पनि लेखिदिए। त्यति मात्र होइन, तपाईँलाई भारतीय नागरिक भनेर पनि लेखे। यस यस यस। त्यसमा त कि जस्तो हाम्रो यो अर्पण शर्मा भाइ नाम सुन्नुभएको होला, उहाँले 2015 सालमा गिनिज बुकमा नाम लेखाएको 1 मिनट 42वटा वस्तुहरूको क्रम सम्झेर, ठिक? त्यस पश्चात उहाँको लगत्तै अरूले रेकर्ड तोडिदिएको थियो, तर नेपाली जनता मिडियालाई यो कुरा थाहा थिएन, राइट? अनि 1.5 वर्ष अगाडि तपाईँको उहाँले के भन्नु, जस्तै यो हाम्रो हो हल्ला धेरै आएपछि उहाँले एउटा लाइभ गर्नुभयो सडनली कि मैले 1 मिनटमा लाइक 83वटा शब्दहरू उल्टो सुल्टो भने। जब यो भन्नुभयो लाइभमा पनि उहाँले भन्नुभएको छ र स्ट्याटस पनि लेखिएको छ जसको स्क्रिनसट पनि धेरैले व्यक्तिले सेभ गरेर राख्नु भएको छ कि प्रुफको लागि। अब अस्ति पनि भनेको थिएँ र यो अर्पण शर्मा भाइको साथसाथ तपाईँले पनि जानकारी गरिदिउँ, यो लङ्गेस्ट सिक्वेन्स अफ अब्जेक्ट मेमोराइज इन 1 मिनटमा शब्दहरू उल्टो सुल्टो पहिला हुँदैन। मतलब भाइले त्यही लाइक यु नो लाइक रङ इन्फर्मेसन दिनुभयो, राइट? त्यस पश्चात यति पनि भन्नुभयो कि भोलिको पत्रिका हेर्नु होला, त्यहाँ तपाईँको फ्रन्ट पेजमै आउँछ हामी लाइक और सर्टिफिकेट अन द वे भनेर गिनिजको सपुरा ऊ भयो, वेटिङ फर सर यसरी भनेर पनि भ्रम आएको थियो, राइट? र पुरा फ्रन्ट पेज पत्रिकाहरूमा पनि तपाईँको पुरा त्यो देखियो। नाउ अब के भयो तपाईँको जोकिङ थिङ कि यो जस्ट असार 26 गते यही 2078 सालमा उहाँ फेरि आफ्नो उहाँको सायद घर झापामा हो सुनेको बुझेको आधारमा उहाँले के गर्नुभयो, त्यहाँ एउटा तपाईँको प्रोग्राम राख्नुभयो, राइट? र प्रोग्राम राखिसके पश्चात उहाँले प्रेस मिटमा उहाँको प्रेस मिटद्वारा यो आइयो खबर कि अर्पण शर्माले 1 मिनटमा 83वटा वस्तुहरू सम्झेर भारतीय नागरिक नेपाली भारतीय नागरिक नवल पजियारको रेकर्ड ब्रेक गर्यो भनेर। अगेन यहाँ म के भन्छु भने पहिलो त तपाईँको गिनिजले भेरिफाई गरेन, साइटमा तपाईँको नाम आएन, सर्टिफिकेट आएन, फेरि मेरो रेकर्ड टुट्यो कसरी? एउटा कुरा फेरि त्यो भाइले यो राम्ररी थाहा थियो कि नवल पजियार इज अ प्योर नेपाली, वर्षौँदेखि टेलिफिल्ममा भएको कारणले राम्रै छ। अब उहाँले यो यसो किन गरिदिनु भयो? बिकज अफ कन्फरेन्समा जस्तो अरू यो हाम्रो सल्लाहकार भन्नुहुन्छ सर इन केस ल मिडियाले आफै लेख्नुभयो कि नवल पजियार भारतीय भनेर उहाँले लेख्नु अर्पण भाइले नभनेर, तर एउटा कुरा जुन उसको पोस्टमा पेपर कटिङ या भिडियोलाई जुन तपाईँले सेयर गर्नुभयो यसको डाइरेक्ट मिनिङ के आउँछ? यु हेभ एग्रिड विथ द्याट इन्फर्मेसन अनि नै सेयर गर्नुभयो। नत्र यो पनि भन्न सकिन्थ्यो नो नो दिस इन्फर्मेसन इज रङ, नवल पजियार इज ए नेपाली, फर्स्ट यु करेक्ट द्याट इन्फर्मेसन देन ओन्ली आई विल सेयर, यो पनि हुन सक्थ्यो, राइट? त्यो गर्नु भएन, मतलब उहाँ पनि यसको पुरा यो लाइक अब के भन्ने बिचमा मिलीभगत जे भन्नु त्यसलाई, र यसको उहाँले रिग्रेट पनि गरिराख्नु। मैले सुनेको आधारमा उहाँको नजिकको मान्छेहरू भएर सर उहाँले गल्ती गर्नुभएको छ, उहाँको द्वारा अरूबाट भयो, अनि जे पनि होस् र अस्ति तपाईँ कान्तिपुरले पनि सच्याइ दिएको छ, तर यो त कान्तिपुरले आफूमाथि केही नराम्रो असर नहोस् या कुनै लिगली एक्सन नहोस् भनेर उहाँले आफ्नो बचाउको लागि गरिदिनु, राइट? तर जसले कन्फरेन्स राख्नुभयो यो भाइहरूले या अरूहरूले त धेरै लेखेकै छ नि, त उहाँप्रति हाम्रो कानुनी उपचारको पनि क्रम जारी छ, सुनर लेटर उहाँले पनि यो जानकारी जान्छ। तर पोइन्ट के छ भने एउटै रिक्वेस्ट जहाँ म हरेकलाई भन्छु, वी आर ह्युमन बिङ्स, ओके? लाइफमा यो कोरोना आयो, तपाईँले देख्नु भएको होला, आइ एम थ्याङ्कफुल टु गड कि हाम्रो नजिकको साथीभाइलाई कसैले गुमाएको न्युज सुन्नु परेको छैन, र जाने अनजाने धेरै व्यक्तिले आफ्नो नजिकको मान्छेले गुमायो, राइट? यो लाइफ हो, कतिखेर के हुन्छ त्यही थाहै छैन। म यति भन्छु कि हामी मानव छौँ यार, मानव भएर बसौँ के? अरू प्रोफेसनको कुरा एउटा असल मानव सही जो कसैलाई दुःख नदेओस्, ओके? सक्छौ भने राम्रो काममा सपोर्ट गरिदेऊ, नत्र आफ्नो काममा बिजी हुने, राइट? तर
अरूलाई पुल डाउन गरेर गलत भ्रम नफैलाइदिएको भए राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। त्यो इनर्जी बरु आफ्नो क्रिएटिभिटीमा लगाउने। र अर्पण भाइके म प्रार्थना गर्छु, जस्तो उहाँले फेरि भन्नुहुन्छ कि 1 मिनट 83 मैले गरेको छु, म भन्छु कि 183 283 होस् क्यापेसिटी अनुसार, तर यो छिट्टै फेरि केही समयपछि दुनियाँलाई थाहा भइ नै हाल्छन् वाट इज राइट वाट इज रङ भनेर, राइट। तर यति मात्र हो कि व्यक्तिले आफ्नो प्रोग्रेसमा फोकस गर्यो, आफ्नो इम्प्रुभमेन्टमा फोकस गर्यो भने सायद त्यो बेटर हुन्छ जस्तो मलाई लाग्छ। त्यो तपाईँ एउटा होइन बोनाफाइड नेपाली सिटिजन हुँदै पनि एउटा राष्ट्रिय मिडियाले भारतीय नागरिक भनेर लेखिदिँदाखेरि चाहिँ तपाईँको भनौँ न करियरमा कतिको असर पर्दो रहेछ, कतिको मन दुख्दो रहेछ? यस्तो छ, सुन्नुहोस्, पहिलो कुरो त भने तपाईँको यो तपाईँको वर्षौँदेखि जुन फिल्डमा म छु त्यति बेला भाइहरूको नाम केही थिएन, कोही आउनु भएको थिएन, यो तपाईँलाई राम्ररी थाहा छ यो फिल्डमा। राइट, यु नो मी लाइक लङ इयर्सदेखि तपाईँ मलाई चिनिराख्नु भएको छ। अब के भयो भने अब भारतीय फैलाइदियो, अब यो कार्य पनि हुनसक्छ कि मात्र मै नेपालको हुँ अरू कोही छैन, त्यो पनि एउटा भ्रम हुनसक्छ, राइट। मैले नेपालको अलरेडी अरू कोही भनिदियो भने, अब अस्ति एउटा मिडियामा त्यो उता पनि सुनेको छु कि होइन नेपालकै नवल पजियारजी हुनुहुन्छ भने यो पनि भन्नुभएको छ, द्याट्स फाइन। तर एकैचोटि न्युज स्प्रेड त भइगयो नि धेरैमा, राइट। तपाईँले काटेपछि र मलाई फर्स्ट एड गर्नुभन्दा बरु नकाटेपछि त अझै बेटर हुन्थ्यो नि। आर गेटिङ माई पोइन्ट? चोट दिएर चाहिँ मलम लगाउनु भन्दा बरु चोट नदिएकै राम्रो हुन्थ्यो होइन। र तपाईँले यहाँ भनिदियो कि लास्ट इयर मलाई थाहा थियो कि ब्लफ भएको छ, जनताले भ्रम गरिएको छ यस्तो, कि बिकज ह्युमन माइन्डको कति पावर छ त्यो मलाई पनि त थाहा छ नि, बिकज वर्षदेखि म यो जुन फिल्डमा छु त्यो लिमिटेसन हुन्छ होला नि ह्युमन माइन्डको होइन। यो वर्ड करेक्ट, ह्युमन माइन्डको त लिमिटेसन पक्कै केही हुँदैन, हाम्रो एप्लिकेसनको लिमिटेसन हुन्छ, ह्युमन माइन्डको त्यो लिमिटेसन हुँदैन। आर गेटिङ माई पोइन्ट? जस्तो एउटा तपाईँको ल्यापटप छ या मोबाइल छ त्यसको एउटा लिमिटेड मेमोरी हुन्छ, तर हाम्रो ह्युमन माइन्ड जुन छ नि त्यसको अनलिमिटेड मेमोरी छ। देयर इज नथिङ कल लिमिटेसन। ए लिमिटेसन हुँदैन त्यसो भए? यस, द मोर यु स्ट्रेच द मोर इट विल इन्क्रिज। ओके, त्यसो भए फेककै रूपमा स्क्यामकै रूपमा जुन किसिमको डेमोन्स्ट्रेसनहरू पछिल्लो समय आए त्यो सामाजिक सञ्जालमा पोसिबिलिटी चाहिँ हुनसक्छ त्यस्तो खालको पनि ह्युमन माइन्ड? त्यो पोसिबिलिटी पोसिबिलिटी छ। अब सर्टेन व्यक्तिकोबाट भने द्याट इज डिफरेन्ट केस, तर त्यो पोसिबिलिटिजहरू चाहिँ यथावतै छन्। अब अर्को कुरा नि सर, यो गिनिज बुक अफ वर्ल्ड रेकर्ड्स र नासा भन्ने दुईवटा शब्द नि आजकलको यङ्स्टर्सहरूले चाहिँ होइन, म प्रश्न सिध्याउँछु। म युवराजजीलाई म यही के गरौँ भने गिनिज वर्ल्ड त ठिकै छ, अरू वर्डलाई हामी यसमा नजोरौँ, बिकज वाइ आइम टेलिङ यु, यो अब म तपाईँको क्वेसन बुझिहालेँ होइन। म दुईवटा शब्द म प्रश्न सिध्याउन दिनुहोस् न सर। गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा मैले नाम लेखाएँ भनेर त्यो जसको हामीले कुरा गरिरहेका छौँ होइन, अब यहाँले नाम नलिनु भन्नुभएको कारणले मैले लिइनँ, तर मैले त उहाँको विषयमा धेरै भिडियो बनाइसकेको छु। उहाँले आफ्नो पहिलो भिडियो भाग्य नेपालीसँगको भिडियोमा गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाएको भन्नुभएको छ। हामी नेपाली कति मूर्ख भने त्यो वेबसाइटमा गएर नाम पनि चेक गरेनौँ। अर्पण शर्माजीले 83वटा मैले कण्ठ गरेँ, मेमोराइज गराएँ, मैले नाम लेखाएँ भन्दा पनि हामी नेपालीले त्यहाँ चेक गरेनौँ होइन। अर्को इम्पोर्टेन्ट कुरो यो छ, फेरि नवल पजियारले एक एउटा 54वटा गरेको छु भन्ने बित्तिकै सबैले ट्राई गरिराख्नु, मैले पनि गरेँ यस होइन। र अर्को कुरा चाहिँ नासा गएँ, नासाले मलाई अफर गर्यो यति $100,000 पर मन्थ स्यालेरी अफर गर्यो। यस्ता कुरा भनिदिएर चाँडै हाइपमा आउनको लागि आजकलको यङ्स्टरहरू कति लालायत हुने है। यो नासा र गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको नाम चाहिँ धेरै पपुलर बनाएका छन् है। एउटा कुरा युवराजी, सिम्पल कुरो हो के, अघि मैले भने नि वेबर दे आर। हामी गिनिज रेकर्ड होल्डर, मेरो साथीहरूले धेरैले भन्नुहुन्छ सर तपाईँ त गिनिज वर्ल्ड रेकर्डर अहिले बन्नुभयो, तर जो मेरो पार्टिसिपेन्ट 10 साल अगाडि मेरो प्रोग्राममा बस्नु भएको छ होइन, तपाईँको 8 साल पहिला बस्नु, उहाँले भन्छ सर इभेन पैसा रेकर्ड नभएर यु आर द युनिक के, यु आर प्रोड्युस द रिजल्ट। ओके, यो गिनिज किन राख्यो भने यो त भ्रमलाई चिर्नको लागि हो। आर गेटिङ माई पोइन्ट? जस्तो तपाईँको 2076 माघ 25 गतेमा अर्पण भाइको जुन त्यो आएको थियो न्युज 1 मिनटमा 83वटा, जस्तो 9 फेब्रुअरी 2020मा, त यो त त्यति बेला लाग्यो कि यो लाइक अनबिलिभेबल र यो सायद पोसिबल छ र उहाँले कुनै इभेन्ट पनि गर्नुभएको छैन, आफ्नो नाम एउटा जनतामा भ्रमको लागि गरेको यति थाहा पाइयो। त्यति बेला पनि भन्न सकिन्थ्यो मिडियामा, तर किन भने बिकज हाम्रो संस्कार एउटा के छ नि युवराजी, हामी आफ्नो कामदेखि मतलब राखौँ के, जसको जस्तो कर्म हुन्छ नि उसले त्यस्तो भोग्नै पर्छ, राइट। अब तर चूँकि यही फिल्डमा म भएको कारणले मेरो आत्माले पनि भने कि यो भ्रमलाई चिर्नुपर्छ, र चूँकि वर्षौँदेखि म ट्रेनिङ फिल्डमा भएको कारणले म धेरै व्यस्त हुन्थेँ, आफूलाई यो रेकर्डको लागि धेरै डेडिकेटेड टाइम दिनुपर्छ, धेरै फोकस्ड रहनुपर्छ, जुन लकडाउनको कृपाले यो ब्लेसिङ भयो मेरो लागि र आफूलाई टाइम दिन पाइयो। र चूँकि
यो दर्द कस्तो छ त्यो पनि म तपाईँले सेयर गरेर सिम्पलमा जस्तो परिवारमा भएको मान्छे सानो बच्चा हुँदाखेरि तपाईँलाई थाहा छ कि घरमा अब तपाईँले केही काम गर्नुहुन्छ बोलाउँदाखेरि फेरि त्यहाँ डाँट्नु पनि भएन। मेरो नेचर छ आई नेभर स्कोल्ड द चिल्ड्रेन, यो मेरो नेचर हो। म उसलाई मायाले सिकाउने मायाले बुझाउने कोसिस गर्छु। त बेस्ट उपाय के गरेँ म, जब रातिमा अरू सुतिहाल्नुहुन्थ्यो त 2 बजे उठेर 2:30 बजे उठेर म 5 साढे 5 बजे आफ्नो प्र्याक्टिस गर्थेँ, मेडिटेसनहरू गर्थेँ र जब उहाँहरू उठ्नुहुन्थ्यो बिहान म एकछिन सुत्न फेरि गइहाल्थेँ। आर गेटिङ माई पोइन्ट? सो मिन्स यो तपाईँको डेडिकेसनको साथ गरिएको चिज हो यो, ओके। र गिनिज भनेको यस्तो चिज हो तपाईँको, यो फेरि म भन्छु यो तपाईँको संसारको यस्तो अर्गनाइजेसन हो जो तपाईँ ट्यालेन्टले किन्न सक्नुहुन्छ, भन्दा करोडौँ रुपियाँले पनि तपाईँ त्यहाँ केही गर्न सक्नुहुन्न। यति चाहिँ सबैले बुझ्दा हुन्छ, ओके। र गिनिजको जुन उपाधि र तपाईँ 7.5 करोड मान्छेमा जुन फरक पर्न चाहनुहुन्छ नि, त त्यसको लागि त मूल्य तपाईँको त्यही हो नि, प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिस। त्यो त गर्नै पर्छ के डेडिकेसनको साथ। जिनियस पिपलहरूलाई रेकग्नाइज गर्नको लागि गिनिज बुक अफ वर्ल्ड रेकर्ड्स बनाइयो, तर यहाँ नेपालमा चाहिँ हावा पिटेरै गिनिज बुक अफ वर्ल्ड रेकर्ड्स बनाइन्छ। तर यसमा म के भन्न चाहला नि, यसमा जनतालाई पनि अलिअलि म भागीदार र हाम्रो मिडिया साथीलाई पनि, किन जे सुन्नुहुन्छ त्यसकै पछि कि वाइट अलिकति कन्सियसनेस छ नि। 2-4 क्लास त आजकल जो पनि पढेको हुन्छ, अलिकति गुगलको जमाना छ यार, फटाकसँग टाइप गरेर अटोमेटिक डिटेल आइहाल्छ नि। हामी मिडियाकर्मी पनि धेरै ठुलो दोषी रहेछौँ भन्ने कुरा अहिले आएर अब ठुलो सानो त भन्दा दोषी हुनुहुन्छ, यो मैले अस्ति प्रेस मिटमा पनि भनेको थिएँ, राइट। जब नवल पहिलाले भन्दा तपाईँ ट्याक्क जुन बुद्धि लगाएर टाइप गर्नुभयो, हो सरको नाम चाहिँ भन्नुभयो, त्यति पहिला पनि गर्नु पर्छ, या आउने दिनमा पनि यही एटिट्युड राख्नु पर्यो नि त, एकदमै राइट। बिकज सिम्पल कुरो हो युवराजी, जब तपाईँको व्यक्तिले भन्छन् कि म रेकर्ड होल्डर, त रेकर्ड त हातमा देख्नु पर्यो, त्यो साइटमा उसको अथोराइज नेम त हुनु पर्यो। अब त्यो दुइटै छैन, खालि मुखले बोलिरहेछन् या कसैसँग पैसा खर्च गरेर छापाइलिएछ भने र त्यसलाई तपाईँ विश्वास गर्नुहुन्छ, त्यसमा कसलाई दोषी ठान्ने? हामी सबै दोषी छौँ होइन। सर एउटा मैले कुरा नि, यो विभिन्न फन्डाहरू बाहिर आइसके पश्चात चाहिँ सबकन्सियस माइन्ड बारेमा पनि अलिकति थोरै बुझ्ने मैले मौका पाएँ। जस्तो कुनै कुराहरू सबकन्सियस माइन्ड पनि हामीले मेमोराइज गर्न सक्छौँ, र यदि हामीमा चाहिँ कुनै खालको त्यो डिसअर्डर भयो भने त्यसलाई चाहिँ त्यो हाम्रो माइन्डको स्टेट हुन्छ नि, त्यो जुन किसिमले चल्छ त्यो चाहिँ एकदमै बडी एक्टिभ हुन्छ, र त्यो सबकन्सियस माइन्ड यदि एक्टिभेट भयो भने चाहिँ धेरै कुराहरूको पोसिबिलिटिजहरू खुल्छ। नाउ के छ भने सबकन्सियस माइन्ड यस्तो चिज हो, एउटा कुरा के याद राख्नु भने, जस्तो यदि हामी ट्रेनिङमा त डिटेलमा पढाउँछौँ 4 किसिमको माइन्ड, तर यहाँ सिम्पलमा भनिदिउँ, एउटा हुन्छ कन्सियस माइन्ड र सबकन्सियस माइन्ड भनिदिउँ त्यसलाई, ठिक छ। अनकन्सियस माइन्ड के हो भने कि जहाँ तपाईँले आँखाले हेरे पनि तपाईँको माइन्डले त्यस्तो रिकग्नाइज गर्दैन। जस्तो व्यक्ति तपाईँको कोमा स्टेटमा हुन्छ नि, तपाईँ हेर्नु आँखा खुलेको छ तर त्यही पनि उसले केही मुभमेन्ट गर्न सक्छ, आफ्नो व्यक्तिलाई पनि चिन्न सकिरहेको हुन्छ, राइट। द्याट इज कल्ड कोमा स्टेट, अनकन्सियस, जसको कामै छैन। सबकन्सियस माइन्ड एकदम पावरफुल हो तपाईँको, राइट। कन्सियस माइन्ड पनि हुन्छ, सबकन्सियस पनि र सुपर कन्सियस पनि हुन्छ, राइट। तर सबकन्सियस माइन्ड के छ, सबै माइन्डमध्ये 90% पावर यसैमा हुन्छ। र यो माइन्ड यस्तो हो कि जो व्यक्तिले यो माइन्डको प्रोग्रामिङ गर्ने यदि सिकियो, एक्टिभेसन गर्न सिक्यो, त्यो कम पढेको छ डिग्रीमा या बढी छ त्यो मतलब छैन, तर लाइफमा आफ्नो रिजल्ट ग्यारेन्टी एचिभ गरेको हुन्छ। सबकन्सियस माइन्डको प्रोग्रामिङ गर्न व्यक्तिले हरेकले सिक्नै पर्ने हुन्छ। यो कसरी हुन्छ त्यो एउटा कुरा म तपाईँलाई भन्दियो। आज यही तपाईँको प्रोग्रामबाट हाम्रो सबै जनताले एउटा कुरा के म भनिदियो भने, लाइफमा तपाईँले एकचोटि पढेको कुरा, सुनेको कुरा, जानेको कुरा तपाईँ लाइफमा कहिले बिर्सिनुहुन्न। सर एकचोटि मात्रै सुन्दाखेरि, यस, कसरी त सुन्नुहोस्, एउटा जुन हुन्छ कन्सियस माइन्ड, त्यसलाई हुन्छ सोरुम भनिन्छ, र सबकन्सियस माइन्डलाई स्टोर रुम अफ माइन्ड भनिन्छ, राइट। सो कन्सियस माइन्डलाई जो सोरुम अफ माइन्ड भनिन्छ र सबकन्सियसलाई स्टोर रुम अफ माइन्ड जुन भनिन्छ, त कन्सियस माइन्ड जस्तो सोरुममा तपाईँ जाँदाखेरि सजाइएर के राखेको हुन्छ, कोही खोज्दाखेरि इमिडिएटली खोजिहाल्नुहुन्छ, राइट। सब स्टोर रुममा कस्तो हुन्छ, के चिज चाहियो भने भताङ भुतुङ राखिएको हुन्छ, त्यहाँ गएर तपाईँले खोज्न टाइम पनि लाग्छ, राइट। सेम वेमा इक्जाम्पलको तौरमा विद्यार्थीलाई हेर्नुहोस्, इक्जामको हलमा उसले लेख्दाखेरि जति पनि गर्दा याद आइरहेको हुँदैन, तर इक्जामको बाहिर आउँदाखेरि ओ माई गॉड यो आन्सर त यो हुनुपर्ने थियो, मतलब के माइन्डमा थियो तब त याद आयो नि, बट द्याट वाज इन देयर सबकन्सियस माइन्डमा स्टोर भएको थियो। हामीले जुन ट्रेनिङ दिन्छौँ, जुन टेक्निक दिन्छौँ, जुन टुल दिन्छौँ, सिम्पलमा भन्नुपर्दाखेरि यही हो कि सबकन्सियस माइन्डको इन्फर्मेसनलाई कन्सियस माइन्डमा कसरी राख्ने, जसले गर्दा तपाईँले चाहेको कुरालाई सजिलो याद होस्। जस्तो कि बच्चाहरूले पढ्न त चाहन्छन्, बुक ओपन गर्यो, आई कन्ट्याक्ट बुकमा हुन्छ, माइन्ड कहीँ और डाइभर्ट भइहाल्छ। द्याट ह्यापन्स ल्याक अफ कन्सन्ट्रेसन। सो त्यो बच्चाले पढ्नुभन्दा उसको माइन्डलाई यो थाहा हुनु पऱ्यो कि पहिला हाउ टु कन्सन्ट्रेट, पढ्न गइरहेको छन् पहिला यो थाहा हुनु पऱ्यो कि हाउ टु स्टडी। तर दुःखको कुरो यही छ कि
न प्यारेन्ट्सलाई थाहा छ न धेरै टिचरलाई थाहा हुन्छन् कि हाउ टु कन्सन्ट्रेट, हाउ टु स्टडी। खालि म एउटै डायलग भन्छु बचपनदेखि के राम्ररी पढ, कन्सन्ट्रेट गर, तर कसरी राम्ररी पढ त्यो भन्न सक्दैनौँ, कसरी कन्सन्ट्रेट गर त्यो हामी भन्न सक्दैनौँ, जसले गर्दा विद्यार्थी कन्फ्युज हुन्छन् र लाइफमा चाहेको जति रिजल्ट ल्याउन सकिरहेको हुँदैन। सो सबकन्सियसमा तपाईँको जुन क्वेसन थियो नि, इट्स रियली पावरफुल। यसलाई एक्टिभेसन गर्नुपर्छ। जस्तो हाम्रो शरीरको लागि खाना हुन्छ नि, त्यस्तै हाम्रो माइन्डको पनि खाना हुन्छ, र माइन्डको यदि सही खाना तपाईँले खुवाउन सक्नुभयो भने लाइफ विल बी अमेजिङ। टेक्निक हुन्छ सबकन्सियस माइन्डलाई एक्टिभेट गर्ने? यस, गुड न्युज त यही त छ कि तपाईँले सबकन्सियसमा रिप्रोग्रामिङ गर्न सक्नुहुन्छ, रिडिजाइन गर्न सक्नुहुन्छ। यो गुड न्युज हो कि भगवानको कृपा हो हामी माथि। टेक्निक र फर्मुलाकै कुरा यहाँले गरिहाल्नु भयो होइन, यो सबकन्सियस माइन्डलाई एक्टिभेट गर्ने अथवा भनौँ मेमोराइज गर्ने टेक्निक तपाईँले नै राख्नुभएको रेकर्डबाट पनि होइन, वर्ल्ड रेकर्डबाट पनि त्यसको प्र्याक्टिकल इम्प्लिमेन्टेसन कति छ भन्ने कुरा त इम्पोर्टेन्ट पार्ट हो होइन। जस्तो त्यो जुन डेमोन्स्ट्रेसन देखाएका थिए, एउटा होल बुक मेमोराइज गरेर त्यसलाई लेखेँ र लेख्दा पनि वान वर्ड मेमोराइज गर्न सकेन भने त्यसको प्र्याक्टिकल इम्प्लिमेन्टेसन के होला होइन। र धेरै मानिसहरू चाहिँ यो यस्तो स्क्याममा फसिरहेका छन् अहिले, समथिङ इन्स्टिट्युट अफ मेमोरी, समथिङ इन्स्टिट्युट अफ यो होइन, यस्तो कुराहरूको स्क्याममा 5,000 रुपियाँ पर व्यक्ति तिरेर 900 मानिसहरूले पैसा तिरेका छन् भन्ने कुराहरू आइरहेछ मिडियामा होइन। भने यस्तो स्क्यामहरूबाट मानिसहरू टाढा रहनुपर्छ होइन। र यो तपाईँले भने जस्तो टेक्निकहरू सिक्नको लागि चाहिँ जजमेन्ट कसरी गर्ने आम पिपल? यस, त्यही म भन्नु खोजेँ। पहिलो कुरो हेर्नुहोस्, एज अ जनता, इभन तपाईँले पनि युवराजी, हजुर, लाइफमा नथिङ इज फ्री अफ कस्ट, यति सबैलाई थाहा छ राइट? एकदमै। हामी हाम्रो बच्चालाई एउटा बर्थडेको रूपमा केही पार्टी गिफ्टमा हामी हजारौँ खर्च गरेका हुन्छौँ। एउटा सिम्पली स्कुलमा बचपनदेखि उसको 10th क्लासमा लाखौँ खर्च गरेका हुन्छौँ, तर त्यहाँ गएर खालि उसले लेख्ने सिक्ने भन्छ पढ। तर कोही व्यक्ति यदि तपाईँको उसलाई माइन्डको ट्रेनिङ दिन्छन् कि लाइक कसरी पढ्ने, कसरी स्टोर गर्ने, कसरी रिकल गर्ने, परीक्षामा कसरी मार्क राख्ने, त उसले चार्ज गरेछ भने देयर इज नथिङ रङ। नाउ यहाँ एउटा सवाल यो आयो कि द पर्सन हु इज गोइङ टु टिच योर चिल्ड्रेन और आइदर टु यु, आइदर ही इज द ट्रुथ और ही इज द इफेक्टिभ पर्सन और नट। नाम ट्रेनिङ भन्दैमा पे पनि नगर्ने, ओके, र ट्रेनिङमा यदि पे गरेर राख्नु त्यो गलत होला त्यो पनि नठान्ने। ओन्ली थिङ सिम्पल पोइन्टमा के छ युवराजी, जो कहाँ तपाईँ सिक्न या तपाईँको बच्चा गइराख्नु भएको छ नि, चेक हिज हिस्ट्री, मतलब पास्टमा उसको पर्सनल एचिभमेन्ट के छ। दोस्रो चिज, उसले लाइफमा कस्तो कस्तो व्यक्तिलाई के ट्रेनिङ दिएको छ राइट। उसले लाइफमा कुन कुन देशहरूमा गएको छ, मतलब राम्रो छ भने त देश विदेशमा उसले पक्कै डिमान्ड आएको हुन्छ, उसले गरेको पनि हुनुपर्छ राइट। र गुड न्युज यो पनि तपाईँहरूलाई भनिदियो, यदि अरूको नाम थाहा छ कि थाहा छैन, तर एटलिस्ट नवल पजियारको नाम थाहा पाइराख्नुहोस्, जसले अहिलेसम्म नेपाल, इन्डिया, सिङ्गापुर, मलेसिया, थाइल्यान्ड, दुबई, युरोपियन कन्ट्रिजहरूमा गरिसक्नु भएको छ, जसको प्रुफ तपाईँले मेरो पेजबाट मजाले हेर्न सक्नुहुन्छ। एउटा कुरा। दोस्रो कुरो, वर्षौँदेखि यही फिल्डमा म छु, त्यसले मलाई एक्सपिरियन्स छ कि माइन्ड कसरी काम गरेर कसरी मलाई इफेक्टिभ ट्रेनिङ दिन्छ। सायद यो मेरो धेरै पुराना पार्टिसिपेन्टहरूले पनि हेरिराख्नु भएको होला मेबी अहिले राइट। अर्को कुरो के छ भने, जब तपाईँ सिक्नु त भयो, तर सिकेर यदि तपाईँ इम्प्लिमेन्ट गर्न सक्नु भएन भने त्यहाँ प्रब्लम क्रिएट हुन्छ। तपाईँले सिकाउने टेक्निकको प्र्याक्टिकल इम्प्लिमेन्टेसन हुन्छ? हामी त प्र्याक्टिकल त्यहाँ क्लासमै देखाएको हुन्छौँ। यो छैन कि आज सिक्नुहोस् र 5 वर्षपछि, नो, नट लाइक द्याट। आज यो टेक्निक सिक्नुहोस्, अहिले इम्प्लिमेन्ट गर्नुहोस्, रिजल्टमा इम्प्रुभ भएको हुन्छ। र युवराजजीलाई लगायत सबै जनताले क्ल्यारिटी के म भनिदिउँ भने, ट्रेनिङमा तपाईँको यस्तै जिरोबाट एकैचोटि हिरो भइँदैन, यो हमेसा याद राख्ने। यसमा के हुन्छ भने, यदि तपाईँ 60% तपाईँको यदि क्यापेसिटी छ भने त्यो टेक्निकले तपाईँले 70, 75, 80सम्म लग्छन्। 10 देखि 20% को इम्प्रुभमेन्ट त्यहाँ हुन्छ नै, ओके। र यो कसरी काम गर्छ भने, म सिम्पलमा भनिदिउँ युवराजजीलाई कि मानौ आज तपाईँ कुनै बाटो हिँडेर 1 घन्टामा गइराख्नु भएको छ बिना कुनै साधनको, ड्राइभिङ तपाईँलाई आउँदैन। तर जब तपाईँले अलिकता गाह्रो गरेर या एफर्टको साथ या डेडिकेसनको साथ जब ड्राइभिङ सिकिहाल्नुहुन्छ, अलि लड्दा पर्दै रगत बगाउँदै खुट्टा हात अलिक काटेर भए पनि अलिकता जुन लडेको चोटपटक त लागेको हुन्छ नि, त्यो सब सहेर पनि जब तपाईँ ड्राइभिङ सिकिहाल्नुहुन्छ त त्यही 1 घन्टामा त्यो जुन दूरी काम गर्नुपर्ने हिँडेर आज तपाईँ 15 मिनट 10 मिनट पनि स्पिडले गइहाल्नुहुन्छ राइट। त ट्रेनिङ भनेको के हो? स्ट्राटेजी हो, आइडिया हो। हिँड्न तपाईँले नै पर्छ, पढ्नु तपाईँले नै पर्छ, तर पढ्ने कसरी त्यो सिस्टम थाहा पायो भने सजिलो हुन्छ। आर गेटिङ माई पोइन्ट? जस्तो तपाईँ कुनै नम्बर याद गर्नु छ, फर इक्जाम्पल म्याथको फर्मुला, अब तपाईँ रट्टा मारिराख्नु छ, मारिराख्नु छ, घन्टो अनि फेरि सोद्धाखेरि याद आएन,
तपाईँ त त्यो रट्टा मारेको र त्यति टाइम इन्भेस्ट गरेको के मतलब भयो? तर जब यदि तपाईँले यो सिस्टम पाउनुभयो, अरे त्यो सिस्टम इम्प्लिमेन्ट गर्दा त्यो इन्स्ट्यान्टकै तपाईँको माइन्डमा यदि राम्रो सब जान्छन्, अरू टाइमहरूको भन्दा अलिकता फास्ट तरिकाले जान्छ भने त त्यो टेक्निक सिकेर राख्नु, देयर इज नथिङ रङ इन द्याट। आर गेट माई पोइन्ट? तर सिम्पली यो पनि म भन्न चाहला कि यो कुनै जादु पनि होइन, यो कुनै म्याजिक पनि होइन, इट इज अ साइन्स। यो टेक्निक हो, यो टुल हो। मैले अघि भने नि मोबाइल क्यामेराको हामी म्यानुअल पाउँछौँ, कसरी युज गर्ने कसरी युज गर्ने, तर हामीले माइन्डका म्यानुअल पाएको हुँदैनौँ। सो यो टेक्निकलाई माइन्डको म्यानुअल बुझ्नुहोस् तपाईँ। जस्तो मैले सुन्दै आएको चाहिँ जस्तो एमबिबिएस पढ्दै गरेका, इन्जिनियरिङ पढ्दै गरेका धेरै व्यक्तिहरू चाहिँ यस्ता स्क्याममा फँसेको छन् भन्ने सुने होइन। अब त्यस्तो व्यक्तिहरू त अभियसली सर्टकटको खोजीमा हुन्छन्, यहाँले भने जस्तो टेक्निकको खोजीमा हुन्छन्। एउटा तपाईँले लाइफमा सर्टकट केही हुँदैन, होइन यसलाई सर्टकटै मान्छन् नि त उनीहरूले, किनभने इजी हुन्छ प्रोग्राममा भनेर होइन। यसको बारेमा त कति ट्रोलहरू पनि अहिले बनिरहेको छ। मेरो प्रश्न चाहिँ के हो भने यसको स्टडीमा त इम्प्लिमेन्टेसन होला आफ्नो ठाउँमा, डेली लाइफ इम्प्लिमेन्टेसन चाहिँ हुन्छ कि हुँदैन? हुन्छ नि, किन हुँदैन? जस्तो कि मान्नु तपाईँको फर इक्जाम्पल एउटा म दिइहाल्नु, तपाईँ यो कोठाबाट यो कोठामा हुनुहुन्छ के लिनको लागि, राइट? तर के लिनको तपाईँ बिर्सिहाल्नुहुन्छ जनरली, राइट? चस्मा कहीँ और राख्नु भएको हुन्छ र कहीँ और खोजिराख्नु भएको हुन्छ। एकदमै त्यो धेरै हुन्छ हामीमा, राइट? सम टाइम तपाईँले बाइक कहीँ और पार्क गर्नु र अर्को बाइकमा चाबी लगाइराख्नु भएको हुन्छ, एब्सेन्ट माइन्डेडनेस भन्छौँ त्यसलाई। एकदमै यो क्योर हुन्छ तपाईँको। सिम्पलमा के बुझ्नुहोस् भने, सिम्पलमा युवराजी लगायत सबै जनताले यो भन्न चाहन्छु, ट्रेनिङ भनेको कस्तो हुनुपर्छ भने इट इज अ जुन गाइडलाइन हुन्छ, टेक्निक हुन्छ, त्यो थाहा पाएर इम्प्लिमेन्ट गर्दा रिजल्ट आउने। थाहा पाउनु ठुलो कुरो होइन, थाहा पाएर इम्प्लिमेन्ट गर्दा। बिकज भनिएको छ इङ्ग्लिसमा, द नलेज विच इज नट युज्ड इज अ गार्बेज। मतलब जो ज्ञान युज हुँदैन त्यो कचराको समान हो। एकदमै ओके। अब तपाईँले के गर्नुपर्छ कि एज ए तपाईँ मानु प्रोफेसनल हुनुहुन्छ, यो तपाईँ स्कुल कलेज जानु पर्दैन, तर यदि तपाईँले त्यो टेक्निक सिक्नुभयो भने एटलिस्ट यति पनि थाहा पाउनुभयो भने कि लाइक माइन्डमा लाइक बिना एलार्मको कसरी उठिने, मेन्टल एलार्म टेक्निक र छुट्टिने, सबकन्सियस माइन्डसँग रिलेटेड छ यो, राइट? हाउ टु स्लिप फास्ट, यो पनि तपाईँले काम लाग्छ, राइट? हाउ टु मेडिटेट, पिसफुल माइन्डको लागि मेडिटेसन गर्ने कसरी, यो पनि थाहा पाउनु तपाईँको लागि त राम्रो हो नि त, राइट? माई डियर फ्रेन्ड, एउटै कुरा के भन्न चाहन्छु युवराजी, व्यक्ति आजकल लाइफमा यति भागदौडमा बिजी छन् नि, उसलाई आफ्नो लागि टाइमै छैन वास्तवमा। जस्तो सिम्पलमा भनौँ, मलाई धेरै व्यक्तिले सोधिरहेको उहाँको हुन्छ सर लकडाउन थियो, यस्तो स्ट्रेस, यो त्यो यताउति। अरे यस, म प्रश्नबाट यहाँलाई अलिकति यसलाई जस्टिफाई गर्ने चान्स दिन्छु। जस्तो कोरोना भाइरसको कारणले गर्दाखेरि हामी अलमोस्ट लकडाउनकै अवस्थामा छौँ। धेरै कुराहरू खुले पनि, कति नखुलेको छन्, र कतिजना चाहिँ कोरोनाको त्रासले पनि र आफ्नो व्यापार व्यवसायमा घाटा बेहोरेको कारण स्कुल कलेजहरू नखुलेका कारण पनि डिप्रेसनको शिकार भएका छन् भने कतिजना यस्तै खाले स्क्यामको एक्सपोज भएर पनि डिप्रेसनमा परेका छन् भने कतिजना चाहिँ यस्ता स्क्यामको फन्दामा परेर पनि डिप्रेसनमा गएका छन् होइन। त्यस्ता मानिसहरूलाई पनि केही सजेसन होला नि यहाँले, मतलब यो मेमोरी टेक्निकहरू केही होला त्यो मेमोरी रिफ्रेस गर्ने? युवराजजीलाई एउटा के भनिदियो भने हाम्रो ट्रेनिङमा मात्र मेमोरी टेक्निक हुँदैन, त्यहाँ लाइफ स्किल्सहरू हुन्छ। ट्रेनिङको साथसाथ इमोसनलाई कसरी स्ट्रङ गर्ने, माइन्डलाई कसरी म्यानेज गर्ने। यस्तो पनि सुनेको थिएँ कोही व्यक्ति भन्छन् कि मलाई टेन्सनले छुनै सक्दैन, स्ट्रेस त मलाई लाइफमा आउँदैन। टोटल्ली गलत हो। हरेक व्यक्तिलाई स्ट्रेस आउँछ। जसले स्ट्रेस म्यानेजमेन्टको क्लास सिकाउँछ नि उसलाई पनि गर्छ, उसलाई पनि स्ट्रेसमै उसले सिकाइरहेको हुन्छ। हरेकलाई स्ट्रेस आउँछ, स्ट्रेसलाई म्यानेज गर्न जान्नुपर्छ। Nobody there in this world who cannot be like a stressful, okay, mind, मतलब स्ट्रेस फ्री माइन्ड, ओके, स्ट्रेस फ्री। स्ट्रेस त हुन्छ नै, तर त्यसलाई म्यानेज गर्न जान्नुपर्छ। अब यो स्ट्रेस किन हुन्छ व्यक्तिलाई? सिम्पल कुरो, यसमा त हामी प्र्याक्टिकल धेरै गराएको हुन्छ फिजिकल हाम्रो ट्रेनिङ प्रोग्राममा। यहाँ सिम्पल यदि थ्योरीमा भन्नुपर्ने दुई तिनवटा चिज यदि साइकोलोजिकल उहाँले बुझ्नुभयो भने माइन्डबाट उहाँलाई पनि कम्फर्टेबल फिल होला। के गर्नुपर्छ? पहिलो कुरो लाइफको सिम्पल फन्डा, जहाँ मेरो प्रोग्राममा पनि भनेको हुन्छ र प्राय एक दुईवटा हाम्रो मिडिया साथीलाई पनि सेयर गरेको छु कुरा। जीवनमा तीनटा चिज याद राख्ने, ओके। पहिलो कुरो, कुनै पनि परिस्थिति जुन छ नि र त्यो परिस्थिति तपाईँलाई मन परेन र तपाईँले त्यसलाई चेन्ज गर्न यदि सक्नुहुन्छ र लाग्छ कि चेन्ज गर्दा हुन्छ भने त दिल जान लगाइदिनुहोस् चेन्ज गर्नमा, ओके। मिन्स चेन्ज द चेन्जेबल भन्छु त्यसलाई म, द्याट्स फाइन। तर कुनै यस्तो परिस्थिति छ तपाईँ जति गरे पनि त्यो चेन्ज हुनेवाला छैन, के रिजल्ट आउनेवाला छैन, देन बेटर एक्सेप्ट द्याट एट हार्ट। सो तपाईँलाई खुसी मिल्छ। जस्तो यो पेन्डेमिक कोरोनालाई हामी केही गर्न सक्दैनौँ, जस्तो कसैको यो अनचेन्जेबल हो। सर एउटा एक्जाम्पल नि, कसैको श्रीमती चाहिँ एकदमै बढी यस म भनेवाला थिएँ, श्रीमती नै चेन्ज गर्न त मिलेन नि हैन। यस, सो द्याट्स चेन्ज गर्न मिलेन। सो श्रीमती हो चाहिँ परिस्थिति मिन्स पहिला आफूमा चेन्ज ल्याउने हो, एक्सेप्ट इट। जस्तो म फर इक्जाम्पल, आर यु म्यारिड? यस। So you are married or married bachelor? Pure married. Married. Okay. ल अब यस्तो हेर्नुहोस्,
प्रब्लम कहाँ छ थाहा छ व्यक्तिको यो राम्ररी सुन्नु होला फ्रेन्ड्स। अब उहाँले सोधिहाल्नुभयो र प्रायः हाम्रो ट्रेनिङ प्रोग्राममा हामी प्र्याक्टिकल गराएको हुन्छौँ, तर यो यहाँबाट पनि तपाईँले अहिले ट्रिगर पाउनुहुन्छ माइन्डमा। जीवनमा हाम्रो बिग प्रब्लम के छ थाहा छ तपाईँलाई? हमेसा हामीले अरूलाई चेन्ज गर्न खोजिरहेको हुन्छौँ, हमेसा, चाहे त्यो बच्चा होस् या प्यारेन्ट्स होस् या हस्बेन्ड होस् या वाइफ होस् या जे होस्, प्रब्लम यही छ। र यो पनि साँचो कुरो हो कि तपाईँले वर्षौँदेखि एकअर्कालाई चेन्ज गर्न कोसिस गरिराख्नु भएको छ, तर के तपाईँले चेन्ज गर्न सफल हुनु भएको छ? छैन, झन् प्रब्लमै क्रिएट भएको होला। एकदमै त्यसले त झन् धेरै प्रब्लम हुन्छ। जसलाई तपाईँ फर्मुला के नाम सिम्पल स्ट्राटेजीमा हुन्छ प्रोग्राममा, तर तपाईँको नजरअनुसार तपाईँको बोलीअनुसार फर्मुलामा नै भनौँ। सिम्पल फर्मुला के छ भने एज ए ह्युमन बिइङ हर हमेसा आफ्नो फ्यामिली मेम्बर साथीभाइ जहाँ पनि हुन्छ नि उसलाई चेन्ज गर्ने कोसिस नगर्नुहोस्, करेक्ट गर्ने कोसिस नगर्नुहोस्, तर कनेक्ट गर्न कोसिस गर्नुहोस्। नेभर ट्राई टु चेन्ज टु मच, नेभर ट्राई टु करेक्ट टु मच टु योर स्पाउस or to your children, to your parents, but it will be much more better if you are succeed to connect with them. Okay? सो कनेक्टिभिटी जब तपाईँको राम्रो छ नि, त्यहाँ इमोसनल बन्डिङ जब छ नि, त तपाईँको खुसीको लागि भए पनि उसले तपाईँको जस्तो पक्का रिजल्ट उसले देखाएकै हुन्छ। तर जब हामी फोर्सफुली केही भनेको हुन्छौँ नि, त उसले नगर्ने चिज पनि उसले गरेर तपाईँले देखाएको हुन्छ। बिकज जे काम म बार बार भन्छु मेरो प्रोग्राममा, जे काम माया र रेस्पेक्टले मिल्छ नि, त्यो कहिले तपाईँको धाकले रुवाबले डरले कहिले त सल्भ गर्दैन। ओके, जस्तो तपाईँले बच्चालाई भन्नुहुन्छ कि पढ पढ, उसले डरले त बसिहाल्छ पढ्न, तर कानमा त्यही घुसिरहेको छ, ए त्यो टिभीमा आवाज शाहरुख खानको यस्तो मुभी चलिरहेको छ, ड्याडीमा हेरिराख्नु भएको छ, बसेको छ डरले, त्यो हुनै सक्छ। तर उसलाई यो फिल गराउनुहोस् कि नानु दिस इज द लाइफ। ओके, हामीले पनि पढेर यहाँ आएको छौँ, लाइफमा पढ्नै पर्छ, जे पनि भोलि गर्नु पछि, तर एजुकेसन इज द फर्स्ट प्रायोरिटी इन लाइफ। लाइफ यस्तो हुनुपर्छ, बाबुले पढ्यो भने नानुले पढ्यो भने हाम्रो लाइफ पनि एकदम ह्याप्पी हुन्छ, बाबु देश विदेश जानु छ, लिक राम्ररी मोटिभेसन दियो भने नि उसलाई पढ भन्नै पर्दैन, ऊ आफसे आफ पढ्न थाल्छन् के। मोटिभेसन कनेक्टिभिटी इज भेरी इम्पोर्टेन्ट के। सो तपाईँले स्ट्रेसको जुन कुरा गर्नु, स्ट्रेस कहाँ हुन्छ भने सिम्पलमा जुन भन्नु पर्दाखेरि हामीले जुन चिजमा हाम्रो कन्ट्रोलै छैन, जुन चिजमा हामी बदलाव ल्याउनै सक्दैनौँ, त्यसमा हामी ओभर थिङ्किङ गर्छौँ, ओभर हेडेक गर्छौँ र हामी त्यसको रिफ्लेक्सनमा आफै दुःखी भइरहेको हुन्छौँ। राइट, जस्तो भनिहाल्यो कोरोना, यसमा हाम्रो केही कन्ट्रोल छैन, हामी केही चेन्ज गर्न सक्दैनौँ। एउटै चिज के गर्न सक्छौँ, घरमा बसेछौँ भने त्यो टाइमलाई बरु भगवान्को ब्लेसिङ ठानेर पोजिटिभ आफ्नो माइन्डमा त्यो सेट ल्याएर, ओ यो टाइम मलाई मिलेको छ आफूमा केही इम्प्रुभमेन्ट ल्याउनको लागि। सो केही नयाँ स्किल सिक्ने या आफ्नो हेल्थको माथि काम गर्ने, या तपाईँको वाइफ या बच्चा या प्यारेन्ट्स हुनुहुन्छ, धेरै समय भएको थियो उहाँसँग राम्रो टाइम स्पेन्ड नगर्नु भएको थियो, एटलिस्ट यही भएर त्यो उहाँसँग टाइम स्पेन्ड गर्ने मौका पनि पाउनुभयो। तर तपाईँले हेर्नुभयो महिनौ हामी घरमा थियौँ, तर कसरी बित्यो? मानव वाइफ किचनमा कुकिङमा बिजी होला, मम्मी ड्याडी ओल्ड मम्मी ड्याडी हुनुहुन्छ भने उहाँ आफ्नो कतै बसेर के हेरिराख्नु भएको होला, एज हस्बेन्ड या फादर भनौँ मोबाइलमा बिजी, बच्चा ट्याबमा बिजी, अनि सबको दिन यस्तै गयो, खालि मिठो खानुभयो, इभेन खाँदा पनि मोबाइल हेर्दा के खायो त्यो पनि थाहा हुँदैन कतिजनालाई, सरप्राइजिङली त्यो त ट्रेन्ड भइसक्यो अहिले। यस, सो मिन्स पोइन्ट के छ भने स्ट्रेस हामीले आफैले लिइरहेको छ, एक्चुअली इन्भाइट गरेर चाहिँ स्ट्रेस कि प्लिज म कहाँ आऊ भनेर। ओके ओके, सो लाइफमा सिम्पलमा यो वर्ड याद राख्नु होला, परिस्थिति जस्तो सुकै किन नहोस्, ओके, तर तपाईँको रिस्पोन्स र तपाईँको रियाक्सन जसलाई भन्छौँ, मनस्थिति यदि त्यसमा सही छ भने नि त रिजल्ट नेगेटिभमा पनि तपाईँ पोजिटिभ खोज्न सक्नुहुन्छ के। एभ्रिथिङ हाम्रो ह्युमन माइन्ड सेट हो के यो। अब भन्नुहोस् तपाईँ यो ट्रेनिङ गर्नको लागि यदि कोही आउँछ र सिक्छन् त उसको त एचिभमेन्ट भयो नि। यस, मानव कसैको रिस्तामा तपाईँको एकदम नेगेटिभ असर परिरहेछन्, तर उसको साइकोलोजी चेन्ज भयो माइन्डको र रिस्ता ह्याप्पी छ भने त त्यसलाई कुनै पैसा त कम्पेयरै गर्न सक्दैन। राइट, तर त्यही फेरि भन्न चाहन्छु नसिकाइकन ठग्न पनि भएन। यस, फर इक्जाम्पल तपाईँ कुनै सिनेमा हलमा जानुहुन्छ, राइट, पोस्टर हेरेर, ओके, तपाईँले भन्नुभयो कि ओ यो मुभी चाहिँ शाहरुख खानको राम्रो होला, तपाईँले आश गर्नु राम्रो होला, राम्रो छ, ठिक छ, जानुभयो फिल्म फ्लप छ फर इक्जाम्पल, जस्तो शाहरुख खानको 0 मुभी अरू जेसुकै होस्, तपाईँ निराश हुनुभयो, त यसमा शाहरुख खानको के दोष? उसले त आफ्नो बेस्ट त दिएकै होला, अडियन्सलाई मन परेन पो, फेरि त्यही शाहरुख खानको अर्को मुभी त मन परेको थियो नि त तपाईँले कुनै बेला। ओके, सो मिन्स यदि यो व्यक्तिको माइन्डसेट भयो कि धेरै कम्प्लेनिङ बानी यदि छैन र हट्यो भने नि उसलाई आफैले राम्रो होला के। जुन तपाईँ भाइहरूको कुरा गरिराख्नु छ नि अहिले, म त के भन्छु नि, हिज मस्ट बी द जिनियस के। किनभने तपाईँको एटलिस्ट यति पनि गर्न सक्ने इसकामा त्यो एउटा माइन्ड त थियो नि, यसलाई यदि उसले सही पोजिटिभमा यदि गरेको भए सायद रिजल्ट उसको र देशलाई पनि धेरै राम्रो हुन्थ्यो कि। तर इम्प्लिमेन्ट के भयो, नेगेटिभ वेमा भइदियो।
आर गेटिङ माई पोइन्ट। तर त्यो महत्त्वकांक्षाहरू चाहिँ मेरो एउटै हो युवराज जी, जस्तो होइन त्यो यङ्स्टरहरूमा त्यो महत्त्वकांक्षाहरू चाहिँ बेसी हुँदो रहेछ। नै त्यो जायज पनि हो, हुनु पनि पर्यो, लाइफ हो ओके, तर एप्रोच सही हुनु पर्यो के। त्यसको लागि जुन गुरुको मार्गदर्शन चाहियो, गाइडलाइन चाहियो ओके। होइन मैले भन्न खोजेको नि कम्पेरिटिभली बिफोर र अहिलेको प्रेजेन्ट सिचुएसनमा त्यो यङ्स्टरहरूमा अहिलेको ग्रुमिङ यङ्स्टरहरूमा चाहिँ बेसी महत्त्वकांक्षा देखिएको छ कि छैन? ओके नहीं द्याट्स नेचुरल। सी समय बदलिसकेको छ, परिस्थिति बदलिसकेको छ र महत्त्वकांक्षा भने फेरि लाइफ जिउने कसरी। त्यो पहिला यस्तो थियो एउटा कहावत थियो, अजगर करे न चाकरी पंछी करे न काम और कबीर दास गए गए सबके दाता राम। त्यो पहिला भन्थ्यो केही होइन, दुई छाक खानालाई कसरी हुन्छ त्यो पहिला जोगाड गरौँ, त्यसपछि अरू के। त पहिलाको माइन्डसेट त्यस्तो हुन्थ्यो। तर अहिले मान्छेले के भन्छ, बरु दुई छाकमा अलि एकै छाक खाउला तर लाइफ अलिकति वाउ जिउला, राइट? बिकज स्ट्राटेजी चेन्ज भएको छ, माइन्ड यो प्याटर्न लाइफको चेन्ज भएको छ, व्यक्तिको लाइफस्टाइल चेन्ज भएको छ। एउटै मेरो के भनाइ छ, हु एभर दे आर, जो पनि सुनिराख्नु भएको छ, रास्ता सही अपनाउनुहोस् ओके, सही एप्रोचमा जानुहोस्। किनभने यदि तपाईँको रास्ता सही छ त अलिकति गाह्रो होला, आई एग्री। मैले नि गिरिजमा राखेँ, कहाँ त्यो सजिलो थियो, सजिलो त सबैले राखिहाल्थ्यो नि, तर त्यो डेडिकेसन, त्यो कन्सिस्टेन्सी, त्यो कन्टिन्युटीको साथ आउँदाखेरि रिजल्ट आउँछ नि। सो तपाईँले रास्ता सही चुन्नुहोस्, गाह्रो सुरुवातमा होला तर लेटर गएर तपाईँले सक्सेस मिल्छ, ह्याप्पिनेस मिल्छ। देयर इज नथिङ कल्ड सर्टकट, तर एउटा स्योर कट चाहिँ पक्का हो। आई रिपिट, देयर इज नथिङ कल्ड सर्टकट बट देयर इज 100% स्योर कट। स्योर कट कसरी? त आइडिया लगाएर, स्ट्राटेजी लगाएर, पवित्र भावको साथ, राम्रो माइन्डसेटको साथ गऱ्यो भने स्योर कट पक्का हुन्छ। ओके सर, यति धेरै हामीले कुरा गरिसक्यौँ होइन। अब पक्कै पनि यदि यो 40औँ मिनटमा हामी छौँ, 40औँ मिनटसम्म दर्शकहरूले हेरिरहनु भएको छ भने कुनै न कुनै माध्यमबाट यहाँसँग टचमा आउन सक्ने उहाँहरूले प्रश्न मलाई गर्नुहुन्छ जस्तो लाग्छ होइन। ओके, तपाईँको पेज, वेबसाइट के छ अलिकति? यस, तपाईँको सिम्पल हो, गुगलको जमाना तपाईँ नवल पजियार, NABAL नवल PAJIYR पजियार गर्नुहोस्। फेसबुकमा आउँछन्, मेरो फेसबुक पेज छन्, त्यहाँ हेर्नुहोस्। धेरै सेलिब्रिटीहरूले मलाई त्यहाँ फलो गरेको छन्, तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ। तपाईँ पनि लाइक गर्नुहोस्, म्यासेज गर्नुहोस्। युट्युब च्यानल पनि नवल पजियार गिनिज बुक अफ वर्ल्ड रेकर्ड, त्यहाँ गिनिज वर्ल्ड रेकर्ड होल्डर छ त्यहाँ, तपाईँ त्यसलाई पनि सब्सक्राइब गर्नुहोस्। भिडियोहरू यस्तै सुन्न पाउनुहुन्छ, त्यहाँ केही भिडियोहरू राखिएको छ। बिकज टेक्नोलोजीमा म त्यति एक्टिभ पहिलादेखि नै थिएन, बिकज अलवेज ट्रेनिङमा व्यस्त, प्लस आफ्नो सेल्फ रिसर्चमा बिजी। तर जति छन् त्यसले पनि तपाईँले धेरै सपोर्ट गर्छन्। जुड्नुहोस् मसँग। र अन्तमा यति कुरा याद राख्नुहोस्, जहाँ पनि रहनुहोस्, जे पनि गर्नुहोस्, माइन्ड सेट सही राख्नुहोस्, भाव पवित्र राख्नुहोस्। र एउटै कुरो म हमेसा भनेको हुन्छु, एज ए ह्युमन बिइङ, आफूलाई दुखी नराख्नुहोस् र अरूलाई पनि दुःख नदिनुहोस्, र आफ्नो माइन्ड र हार्टलाई हमेसा खुसी राख्नुहोस्, र अरूले पनि तपाईँसँग खुसी होस् त्यस्तो काम गरौँ। दुःख दिने काम बिल्कुलै नगरौँ। सक्नुहुन्छ सपोर्ट गरिदिनु होला, दुःख चाहिँ पक्कै नदिनुहोस्। अरूलाई दुःख दिएर म सुखी हुन्छु भन्ने मान्छे सुखी हुन सक्दैन। सक्दैन। नेभर, नट एट अल। जब तपाईँको सराउन्डिङ दुखी छ भने नि आई ग्यारेन्टी तपाईँ खुसी हुनु नै सक्नुहुन्न। मान तपाईँ इफ यु आर अ हस्बेन्ड, आज तपाईँले वाइफलाई सँग डिस्कस गर्नु, वाइफलाई तपाईँले गाली गर्नुभयो, राइट? तपाईँले के लाग्छ, वाइफ दुखी छ त्यहाँ तपाईँ खुसीले बस्न सक्नुहुन्छ? बिल्कुलै नै। सिम्पल इक्जाम्पल दिएको। त्यस्तै तपाईँको यदि वरिपरिका व्यक्ति दुखी छन् भने नि तपाईँ खुसी कहिले बस्नै सक्नुहुन्न। सो एटलिस्ट माई सजेसन टु एभ्री वान कि एटलिस्ट आफूलाई खुसी राख्नुको लागि अरूको सराउन्डिङलाई पनि खुसी दिने काम चाहिँ गर्नुहोस्। इनकेस सक्नु न खुसी लेटेड बी, दुःखको काम त बिल्कुलै नसोच्नुहोस्, किन त्यही कर्म तपाईँलाई फर्केर आएको हुन्छ कि। ओके, राजा जति व्यक्ति दुःख भोगिरहेको हुन्छ नि त्यसको आफ्नै कर्मले उसले दुःख भोगेको के खास। नवलजी, यो हुन त आउट अफ कन्टेक्स्ट क्वेसन होला, किनभने हामी मेमोरी र मेमोरी टेक्निकका बारेमा कुराकानी गरिरहेका छौँ र यहाँको अन्य अन्तर्वार्ताहरू हेर्दा, यहाँको प्रेजेन्सहरू हेर्दा पनि ठ्याक्कै उदित नारायण झा जस्तै पनि देखिनुहुन्छ, उहाँ जस्तै मिठो गाउनुहुन्छ भन्ने पनि मैले सुने होइन। अलिकति हाम्रो होइन अडियन्सहरूले यति होल्ड गरेर यति समय हेरिसक्नु भएको छ भने उहाँलाई 2 लाइन गाएर उदित नारायण झाजीको एउटा गीत सुनाइदिनुहोस् न। पहिलो कुरो त युवराजी, म यो म्युजिक जुन भन्नुभयो नि, यो माइन्डसँगै सम्बन्धित हो एक्चुअली। र जो व्यक्ति म्युजिक लभर हुन्छ नि, सायद उहाँले त्यति स्ट्रेसले पनि धेरै असर गर्दैन, स्ट्रेस आए पनि उहाँले म्यानेज गर्न सक्नुहुन्छ इजिली। ओके, र तपाईँले भन्नु उदित नारायणजीको, म एक्चुअली म्युजिक बचपनदेखि मेरो तपाईँको सक, र म तपाईँको धेरै ल्याङ्ग्वेजमा म गाउँछु पनि, नेपाली, मैथिली, भोजपुरी, तेलुगु, तमिल, बङ्गालीहरूमा जो मेरो च्यानल पनि केही गीतहरू तपाईँ सुन्न सक्नुहुन्छ। अब तपाईँले भनिहाल्नुभयो त 2 लाइन म पक्का गुनगुनाउँछु। कुन भाषामा सुन्न चाहनुहुन्छ, नेपाली, मैथिली, भोजपुरी, तेलुगु, तमिल, बङ्गाली, कुनमा? प्रिफर नेपाली नै प्रिफर। भेरी गुड। सी द्याट्स भेरी नाइस। यु नो, बिकज म जहाँ पनि जान्छु नि फर्स्ट प्राइडमा नेपाली ल्याइदिन्छु, किन म नेपाली हुँ र आई फिल प्राउड टु बी ए नेपाली। र यति मलाई थाहा छ, यति मैले देश दुनियाँ जुन ट्रेनिङको कारण मैले जहाँ गएको छु, यति पक्का फिल छ मलाई कि नेपाल जस्तो देश अहिले मैले कतै पाएको छैन कि। इट्स रियली ब्युटिफुल। ओके, सो 2 लाइन
हाम्रो नेपालीमै जाओस् ओके sure. गीत यस्तो थियो सायद धेरैले सुन्नु भएको होला कहिले तिम्रो पछ्यौरीमा अल्झे कहिले तिम्रो चौबन्दीमा अल्झे लोभ्याउने पासो थाप्यो मायाको आखिर तिम्रो जिन्दगीमा अल्झे थ्याङ्क यू वाह म त छुट्याउनै गाह्रो पऱ्यो होइन ठ्याक्कै उदित नारायण जीको जस्तै ठ्याक्कै स्वर आउँदो रहेछ यहाँको Okay, thank you. वेल थ्याङ्क यू भेरी मच नवलजी फर कमिङ थ्याङ्क यू र तपाईँ सबैलाई नमस्कार र फेरि गुड न्युज कि म यो रेकर्ड राख्न गइरहेको छु अर्को नयाँ रेकर्डहरू जसमा तपाईँहरूको माया ब्लेसिङकै साथमा यो सम्भव हुन्छ र अहिले पनि जुन रेकर्ड राखेको छु यो मातापिताको आशीर्वाद गुरुको आशीर्वाद भगवानको कृपा लगायत हाम्रो सबै नेपाली जनताहरूको आशीर्वादले नै सफल भएको छ यस्तै तपाईँहरूको आशीर्वाद माया पाइराखौँ र आउने दिनमा तपाईँ छिट्टै सुन्नुहुन्छ रिजल्ट मेरो हातमा आएपछि मात्र म तपाईँलाई जानकारी दिन्छु बिकज रिजल्टभन्दा पहिला यसरी यो भ्रम फैलाउने अरूहरूको जस्तो त्यो मलाई बिल्कुलै मलाई त्यो आउँदैन त्यसैले रिजल्ट आओस् र छिट्टै आउँछ त्यसको लागि आशीर्वाद र माया दिनुहोला तपाईँ सबैलाई मेरो नमस्कार प्रणाम र मेरो ढोग थ्याङ्क यू